पूर्णिया रहनेछ। तसर्थ निर्वाचित सम्पूर्ण कार्य समितिका पदाधिकारी र कार्य समितिका साथीहरूलाई निर्वाचन समितिको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै म यहाँहरूलाई यो शपथ विधान अनुसार शपथ ग्रहण गराउन गइरहेको छु। यो शपथलाई शपथ ग्रहण गरिसके पछाडि आगामी 3 वर्षसम्म यहाँहरूले यो शपथकै आधारमा काम गरिदिनु हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। यहाँहरूले शपथलाई नभुलिकन आफ्नो जिम्मेवारीलाई महत्त्वपूर्ण ढङ्गले निर्वाह गरी अबको नेतृत्वलाई पनि सफलताको चरम चुलीमा पुर्याइदिनु हुनु पनि मेरो सुझाव छ। अब मैले यहाँ भन्दै जान्छु, यहाँले मेरो पछि भन्दै जानु होला। यहाँ स्वीकार गरी म श्री पछाडि यहाँले आफ्नो नाम भन्नुहोला, ले त्यस पछाडि यहाँले पद सम्झिनु होला, आफ्नो पद भन्नुहोला, उच्चारण गर्नुहोला। त्यस पछाडि बाँकी ठाउँमा चाहिँ मैले जे भन्छु त्यही भन्नुहोला। सुरुमा चाहिँ यहाँ यो विधानको अनुसूची 4 अनुसार सम्पूर्ण तमुहरूको हित रक्षा र उन्नतिका लागि तमु युल छौँदी गुरुङ राष्ट्रिय परिषदको विधानलाई बिना शर्त स्वीकार गरी म श्री आफ्नो पद सम्झिनु भन्नु होला। पदमा रही मेरो बुद्धि बरकतले भ्याएसम्म इमानदारीपूर्वक काम गर्ने प्रण गर्दछु भनी यो शपथ लिन्छु। नमो बुद्धाय जय तमु। धन्यवाद यहाँहरूलाई। बधाई जसले मलाई भोट चाहिँ हाल्नुभयो उहाँलाई हृदयदेखि धन्यवाद। जसले मलाई हाल्नु भएन उहाँलाई पनि मेरो धन्यवाद है, उहाँलाई पनि बधाई। अनि यो तपाईँको जुन यो अहिले नयाँ जुन कार्य समिति चयन चाहिँ हुनुभएको छ हाम्रो बिमला दिदी, उहाँलाई मेरो बधाई छ। अब उहाँ म भन्नु उमेरले पनि ठुलो, उहाँले जित्नुभयो यो खुसीकै कुरा हो। यो उहाँको मात्र जित नभएर समग्र गुरुङको जित हो, गुरुङ समाजको जित हो। हामी समाजभित्र छौँ। मैले जित पनि त्यही हो, उहाँले जित पनि त्यही नै हो। आखिर संस्थाको कामै के गर्ने हो, मान्छेको पहिचान काम नै हुन्छ, नामले चाहिँ होइन। भोलि उहाँले कस्तो काम गर्नुहुन्छ त्यो समयले बताउनेछ। अब यति कुरा भन्दै तपाईँको यो पुनः तपाईँको यो नयाँ कार्य चाहिँ समितिलाई धन्यवाद दिँदै मेरो आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। जय तमु। धेरै निवर्तन हुनुभएका अध्यक्ष श्री गणेश गुरुङज्यूलाई 2 शब्द राखिदिनु। निर्वाचन मण्डलका संयोजक तथा टिमले जुन किसिमको भूमिका निर्वाह भएर धारको साथमा त्यसलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ प्रतिनिधिज्यूहरूले पनि यति अबेरसम्म बिहान धैर्य गरेर बसिदिनुभयो, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहेको निर्वाचन होइन, सर्वसम्मत हो, फेरि पनि यो लोकतान्त्रिक पद्धतिको यो अन्तिम विकल्प हो जसलाई हामीले आज के अरे उसको चाहिँ उपयोग गर्नु हामीलाई बाध्यता भयो। ठिक छ, म दुवै उम्मेदवारहरूलाई म धन्यवाद दिन चाहन्छु। हार जित हुनु स्वाभाविक हो। फेरि पनि मैले जुन प्रस्ताव राखेको थिएँ एउटा प्रदेश प्रमुखको नाताले र भर्खरै निवर्तमान अध्यक्षको नाताले, त्यो प्रस्तावलाई यहाँले स्वीकार गरिदिनु भएन, केही छैन, यहाँहरूको इच्छाको कुरा हो भन्दै अब पनि समाजमा ठिक छ अधिकारको कुरा आफ्नो ठाउँमा छ, तर समाजलाई गतिशील बनाउनलाई र एकता बनाउनको लागि यो निर्वाचनले अलिकति राम्रो भूमिका सकारात्मक भूमिका खेल्दैन भन्ने मेरो निष्कर्ष हो। तर यो अधिकारको कुरा हो, यो पाउँदैन भन्नु पनि छैन, पाइन्छ भन्दै धेरै कुरा नगरिकन यो चाहिँ शिवकमल भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै अब बिमलाजीको चाहिँ अब नेतृत्वको टिम जो एकदम अहिले सक्षम व्यक्तित्वहरू एकदम उर्जाशील व्यक्तित्वहरू आएको मैले देख्छु अनुहार हेर्दाखेरि फेस रिडिङबाट, यो समितिले गति लिनेछ र संस्था र समुदायको तमुहरूको उन्नतिको लागि जहिले पनि तत्पर रहनेछ र एउटा चाहिँ भिजनसहितको यहाँहरूले चाहिँ काम गर्नुहुनेछ भन्ने मैले पुरा भाषा दिएको छु। र यहाँहरू बिमला गुरुङको नेतृत्वको सबै टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइ पनि यहाँ राख्छु। धन्यवाद। नवनिर्वाचित अध्यक्ष श्री
निर्मला देवी गुरुजीलाई हार्दिक अनुरोध गर्दछु। यति लास्ट हो, बोल्नै दिनु पर्यो। धन्यवाद छ निर्वाचन अधिकृतज्यूलाई सम्बोधन यथोचित। सर्वप्रथम त म यहाँ आज यसरी धेरै कष्ट गरेर अहिलेसम्म मेरै लागि भनेर हामीहरूकै लागि भनेर पुरिदिनु भयो, यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र मैले जुन म आज यहाँहरूको सहयोग र विश्वास लिएर मलाई जुन यो जिम्मेवारी पदमा मलाई पुर्याउनु भएको छ त्यसको म जिम्मेवारीपूर्वक म यो प्रतिबद्ध पनि जाहेर गर्दछु यहाँको अगाडि। जिम्मेवारीपूर्वक म रोएर होइन, म एकदम चित्त बुझाएर यहाँहरूलाई रुवाएर होइन, म चित्त बुझाएर नै पुरा गर्नेछु भन्ने मैले यो पनि प्रतिबद्ध जाहेर गर्छु। र आगामी दिनहरूमा यहाँहरूबाट मैले पनि सम्पूर्ण मैले मात्रै गर्ने केही पनि होइन, मेरो समितिले मात्रै गर्ने केही पनि होइन, भोलिका दिनहरूमा पनि यहाँहरूको साथ सपोर्ट जहिले पनि मैले पाउनेछु भन्दै आशा राखेको पनि छु। तसर्थ जसरी आज यहाँहरूमा हाम्रो लागि भनेर उपस्थित हुनुभयो त्यसरी नै भोलिको दिनमा पनि यसरी नै जुट्नुपर्छ भन्दै म अर्को कुरो म गुरुङहरूको लागि यी जुन हाम्रो धर्म संस्कार जुन गुरुङले गर्नुपर्ने हाम्रो ठाउँ छ त्यसमा म जहिले पनि यहाँहरूको अगाडि नै म काँध थापेर अगाडि बढ्नेछु भन्दै त्यो पनि मैले प्रतिबद्धता जाहेर गर्छु। यति भन्दै यहाँहरू सम्पूर्णलाई यहाँ उपस्थित सम्पूर्णलाई मलाई यो ठाउँमा पुर्याउनु हुने मेरो हृदय एकदम श्रद्धेय आदरणीय दाजु भर्खरै निवर्तमान हुनुभएको मेरो अध्यक्षज्यू श्री गणेश बहादुर गुरुजीलाई धेरै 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 धन्यवाद सहित आभार व्यक्त गर्दै र सम्पूर्ण यहाँ उपस्थितलाई फेरि पुनः एकपटक धन्यवाद र आभार प्रकट गर्दै म यहाँबाट बिदा हुन्छु। मेरो शब्द यही टुङ्ग्याउने अनुमति चाहन्छु। हजुर धन्यवाद। छ्याजल यसरी नै यहाँहरूको सहयोगले यहाँहरूको सद्भावले हामीले निर्वाचन सम्पन्न गऱ्यौँ र हाम्रो तुर्मान सरले चाहिँ यहाँलाई हाम्रो तर्फबाट चाहिँ धन्यवाद दिनुभयो। यो निर्वाचन कार्यक्रमका सम्पूर्ण कार्यक्रमसहित यो सभा समेत समापन गरिदिनु हुन निर्वाचन समितिका सदस्य श्री सार्थक हुनुहुन्छ महाआर्थिक अन्तर्गत नभएपछि हामीले चुनाव समितिको र यहाँहरूको चाहिँ सल्लाह सुझाव अनुसार चुनाव गराउन बाध्य हुनु पर्यो कि लोकतन्त्रको उपज हुनुपर्छ, यसलाई नराम्रो ठान्नु हुँदैन। आखिर हतियारले यही चुनाव सम्बन्धी नै बुझाउनुपर्ने नै हो, यसलाई राम्रो मान्नुपर्ने कुरा त केही पनि छैन। त्यसै नै जसरी जे जस्तो कष्ट भए पनि अहिलेसम्म हामी खपेर बस्यौँ, चुनाव समिति हामी सबै भोकै छौँ, भोगलायो भन्दै भन्दै बस्दा अब यो बाध्यता नै हामी यसरी बस्दैछौँ। फेरि कति वर्ष लाग्छ यो अधिवेशन के हुन्छ बिचबिचमा विविध थाहा छैन, त्यस कारणले गर्दाखेरि अब अहिले आउने निर्वाचित विमला तौलुलाई पश्चिमलाई हार्दिक विशेष गरी धन्यवाद दिन चाहन्छु। र यस दुःख कष्ट सहेर हामीले आज यति अबेरसँग बस्ने तपाईँहरू सभासद साथीहरू प्रतिनिधि साथीहरू हाम्रो यो नयाँ समितिको बाटो पनि भनिसक्नु भयो। अब यी वर्तमान अध्यक्ष आजबाट हुनुभयो गणेश सर, अब प्रदेश प्रमुखको चाहिँ उहाँ जिम्मेवारी काम नसकेर उहाँलाई नगर्दै हुँदा त्यही लाग्नुपर्छ भनिसक्नु, उहाँलाई पनि धेरै धेरै निवर्तमानको टिमलाई पनि धेरै धेरै औरा खटेर चाहिँ यहाँसम्म ल्याएर अनि अधिवेशन गराउन र सङ्ग्रहालय भवनको चाहिँ उद्घाटन गर्न पनि सफल भएको यो शुभ अवसरको यहाँलाई धेरै धेरै विशेष बधाई दिन चाहन्छु मेरो तर्फबाट र चुनाव समितिको तर्फबाट। र यो के अरे अधिवेशन र यो चुनाव समितिको तर्फबाट यस समितिलाई निर्वाचन गराउन के कस्तो भूमिका खेल्नु पऱ्यो यसमा दुःख कष्ट कसैले पनि नमानिकन आजको यस चुनाव समितिले गरेको चुनावको यो कार्य समितिको के अरे निर्वाचन मण्डलको तर्फबाट म यो सभालाई यही विसर्जन
गर्न चाहन्छु भन्दै मेरो शब्द यहीँ राख्छु। सबैलाई सम्बोधन मैले सूचित गरेँ है, राख्छु भन्ने कुरा राख्दै अहिले यो विसर्जन गरेको जानकारी गराउन चाहिँ म बिदा हुन्छु। हस्, धन्यवाद। पूर्व चेतनमा चाहिँ एक कुरा जानु पर्छ।